हेलो स्टूडेंट्स आज चाहिँ मैले राशनल एक्सप्रेसनको लास्ट पार्ट भनेर चाहिँ दुईटा क्वेशन लिएर आएको छु जसमा चाहिँ एउटा क्वेशन यो रहेछ अर्को यो छ यो दुईटै क्वेशनलाई म सल्भ गर्न गइरहेको छु अब हेरौँ फर्स्टमा हामी यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो यहाँ दिएको छ y + 3 होल अपन y² + 6y + 9 plus 6 by y square minus 9 minus 16y by 8y square minus 24 सबभन्दा पहिला हामीले यसलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ यसलाई फ्याक्टराइज गर्दाखेरि हामीले y square plus y यसलाई हामी 3 plus 3 plus यो 9 plus 6 by यसलाई हामी y square minus 3 square minus 16y whole upon यो दुवैमा कमन 8y भनेपछि y minus 3 धेरै जनाले यो स्टेटलाई पनि ख्याल गर्ने फ्याक्टराइज गर्दाखेरि हामीले जुन प्रोसेसबाट गरेका छौं त्यही प्रोसेसमा जाने अब y plus 3 whole upon y square plus y into 3 3y plus into plus y into 3 3y plus 9 plus 6 by y minus 3 y plus 3 minus अब यसमा हामीले हेर्दाखेरि यो y क्यान्सल भयो 8 यसमा डिभाइड गर्दा 2 भनेपछि 2 by y minus 3 अब हाम्रो y plus 3 whole upon यो दुईटामा कमन के आयो y भनेपछि y कमन निकाल्ने यहाँ बाँकी रहन्छ y स्क्वायर लाई y ले डिभाइड गर्दा y प्लस यहाँ 3 प्लस यो दुईटामा कमन कति 3 भनेपछि y प्लस 9 डिवाइडेड बाइ 3 3 प्लस 6 by y minus 3 y plus 3 minus 2 by y minus 3 so अब यहाँ हामीले y plus 3 whole upon यो दुईटामा कमन के छ 2 by y plus 3 बाँकी रहेको y plus 3 plus 6 by y minus 3 y plus 3 minus 2 by y minus 3 अब यसमा अब हामीले यो भ्यालु क्यान्सल आउट गर्न सक्छौं भनेपछि हाम्रो 1 by y plus 3 plus 6 by y minus 3 y plus 3 minus 2 by y minus अब यति गरिसकेपछि हामीले चाहिँ यहाँ डिनोमिनेटरमा जति भ्यालु छ त्यो सबैको हामीले के गर्नुपर्ने हुन्छ त एलसीएम लिनु पर्ने हुन्छ एलसीएम लिँदाखेरि अब यहाँ छ y 3 यसमा पनि छ y 3 यसमा छैन यो दुईटामा मिल्ने y 3 भएकोले y 3 भयो एउटा अर्को यो y 3 यो दुईटामा मिलिरहेछ भनेपछि अब हाम्रो एलसीएम कति आयो त y plus 3 multiplied by y minus अब यहाँ नि हाम्रो 1 छ अब यो एलसीएम मा यसले डिवाइड गर्दा कति हुने भयो त यसलाई यसले डिवाइड गर्दा यो क्यान्सल भयो y minus 3 प्लस यो 6 अब यहाँ चाहिँ हाम्रो यो होल लाई यसले डिवाइड गर्दा कति आउँछ 1 भनेपछि ब्र्याकेटमा राखेर 1 राख्न सक्छौं minus 2 फेरि अब यो एलसीएम मा यसले डिवाइड गर्दा यो र यो भ्यालु क्यान्सल आउट हुन्छ भनेपछि बाँकी कति रहन्छ y plus 3 अब यसलाई मल्टिप्लाई गरौँ y minus 3 plus 6 minus 2y minus 2 into y minus 2y minus into plus minus 2 into 3 6 whole upon y plus 3 y minus अब यसमा प्लस 6 माइनस 6 क्यान्सल भयो अब y minus 2y minus y minus 3 whole upon
y plus 3 y minus यसपछि त्यसरी यहाँ गरिरहेछु अब यो दुईटामा कमन के आउने -1 होल अपन y plus 3 y minus 3 अब यहाँ यो -1 कमन ले भने यहाँ बाँकी कति रह्यो y plus 3 अब यो y plus 3 क्यान्सल भयो भनेपछि हाम्रो आन्सर -1 by y minus 3 यो भयो हाम्रो यसरी हामीले यसलाई सल्भ गर्न पर्छ अब हाम्रो अर्को क्वेशन रहेको छ यहाँ रहेछ यो धेरै जरा विद्यार्थीहरुलाई चाहिँ अलिक गाह्रो लागेको छ कम्प्लिकेटेड जस्तो लागेको छ त्यही भएर यसलाई चाहिँ अलिकति गाह्रो छ हामीलाई दिएको छ a by a minus b a minus c plus b by b minus c b minus a plus c by c minus a c minus b अब यहाँ चाहिँ हामीले पहिला चाहिँ डिनोमिनेटर हाल्नु जब मैले हेरे यहाँ छ a minus b a minus c यहाँ लेख्छ b minus c b minus a भनेपछि यसलाई यसलाई हामीले हेर्दाखेरि के छ भने यहाँ a minus b छ यहाँ चाहिँ b minus a भनेको सेम भेरिएबल युज भएको छ तर के छ भने अपोजिट साइन छ भनेपछि यसलाई हामीले पहिला चेन्ज गर्नुपर्ने हुन्छ दुवैलाई एउटै फर्ममा ल्याउनु कि त यसलाई कन्स्ट्यान्ट राख्ने हो भने a minus b भने यसलाई पनि हामीले a minus b नै बनाउनु पर्ने हुन्छ त्यसैगरी अब अर्को हेर्यो भने हामीले यहाँ चाहिँ b minus c छ यहाँ c minus b यसमा पनि हामीले एउटालाई कन्स्ट्यान्ट राख्ने अर्कोलाई चेन्ज अब जस्तै त्यसलाई त्यो गर्नको लागि चाहिँ सबभन्दा पहिला यो तीनटा मध्ये कुनै एउटालाई चाहिँ हामीले फिक्स राख्ने कन्स्ट्यान्ट राख्ने सपोज म अहिले फर्स्ट को लागि कन्स्ट्यान्ट राख्दैछु a minus b a minus c यसलाई मैले कन्स्ट्यान्ट राख्ने भनेपछि यसमा जे चेन्जेस छ त्यही चेन्जेस यसमा पनि गर्नुपर्ने हुन्छ प्लस b by अब यहाँ के छ b minus a मैले माइनस कमन लिए भने यो a minus b हुन्छ यो b minus c हुन्छ अब यो कसरी हुन्छ यहाँ बुझाइदिन्छु जस्तै हाम्रो र b minus c छ भने यसलाई हामी minus c plus b भनेर लेख्न सक्छौं अब यो दुईटा माइनस कमन लियो भने कति लेख्नु यो c प्लस लाई माइनस ले डिभाइड गर्दा माइनस यो b भनेपछि यसरी चाहिँ हाम्रो चेन्ज गर्न सक्छौं हामीले यहाँ चेन्ज के लाई गरेछौं त b minus a लाई b minus a लाई पनि हामीले यही प्रोसेसमा हो चेन्ज गर्ने यही प्रोसेसमा हो के गरेछौं भने यो b minus a लाई चाहिँ यसरी लेखेको छु प्लस अब यो साइडमा c by यहाँ नजिकको यो अब यहाँ c minus a छ यहाँ छ a minus c भनेपछि यसमा हामी ल कर्ली ब्र्याकेटमा म राख्दैछु माइनस कमन लियो भने a minus c यो भयो यसको अब त्यसैगरी डट c minus b लाई हामी के लेख्न सक्छौं त माइनस कमन निकाल्यो भने b minus c यो हाम्रो यसरी हुन्छ यो स्टेपलाई अलिकति बुझ्नलाई यो रफको जुन छ यो कुरा बुझ्यो भने हामी सजिलै गर्न सक्छौं अब यसमा हामी ब्र्याकेट राख्दिँदाखेरि के हुन्छ भने हामीलाई सजिलो हुन्छ यो कहाँबाट आयो भन्ने कुरा बुझ्नलाई सजिलो हुन्छ अब यस पछाडी हामी a by a minus b a minus c अब यो प्लस इन्टु माइनस मल्टिप्लाई गर्दाखेरि के हुन्छ माइनस b by a minus b b minus c अब यही प्रोसेसमा हामी माइनस इन्टु माइनस यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि माइनस इन्टु माइनस प्लस प्लस इन्टु प्लस प्लस यो भयो c by a minus c b minus c यसरी हामीले चाहिँ गर्नुपर्ने छ अब यस पछाडी हामीले के गर्ने त यो डिनोमिनेटर भ्यालु जति छ सबैको एलसीएम लिनुपर्ने छ अब एलसीएम लिँदाखेरि अब यहाँ a minus b a minus c यो मैले लेखे भनेपछि a minus b a minus b यो दुईटा मिले भएर यहाँ a minus c a minus c यो पनि लेखिसके अब यहाँ बाँकी के छ
b minus c छ यो दुईटामा पनि मिल्ने b minus c अब अरु त छैन भनेपछि अब यहाँ न्युमरेटरमा a छ अब यो एलसीएम मा यसले डिभाइड गर्दा यो दुईटा भ्यालु क्यान्सल हुन्छ a minus b a minus c क्यान्सल भयो भने बाँकी के रह्यो b minus c माइनस यो b अब यो दुईटा भनेको a minus b र b minus c यो क्यान्सल भयो भने बाँकी के रह्यो a minus c plus c अब यहाँ लेख्छ a minus c यहाँ b minus c बाँकी के रह्यो a minus b अब यसमा हामीले मल्टिप्लाई गर्नु हुन्छ a into b ab minus a into c ac minus ab multiply गरेर minus into minus plus bc plus c into a ac हामी अल्फाबेटिकल अर्डरमा राख्छौं सजिलो हुन्छ plus into minus minus bc whole upon a minus b a minus c b minus c अब plus ab minus ab subtract गर्नु cancel 0 minus ac plus ac cancel भयो 0 plus bc minus bc cancel भयो 0 भनेपछि न्युमरेटरमा हाम्रो बाँकी के रहेको त 0 मात्रै सबै क्यान्सल भएर 0 बाँकी तलमा जे छ जस्ताको त्यस्तै हामीले a minus b a minus c b minus c अब 0 लाई कुनै पनि भ्यालुले हामीले डिभाइड गर्दाखेरि के हुने हाम्रो आन्सर 0 भनेपछि यसरी चाहिँ हामीले सल्भ गर्नुपर्ने यहाँसम्म सायद प्रब्लम हुँदैन होला यो रफलाई यो जुन गरेछ त्यसलाई चाहिँ अलिकति राम्रोसँग कन्सिडर गर्नु यो बुझ्यो भने हामी यो स्टेप बुझ्न सक्यो भने सजिलै हामी अगाडि बढ्न सक्छौं यदि प्रब्लम भयो भने कमेन्ट गर्न सक्नुहुन्छ ओके थ्यांक यू